नमस्कार। कार्यक्रम क्षितिजभन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी चिकित्सा क्षेत्रका एकजना महिला पात्र डाक्टर सापसँग कुराकानी गर्न गइरहेका छौँ, जसले 35 वर्षभन्दा लामो समय चिकित्सा क्षेत्रमा आफ्नो जीवन बिताउनु भयो र रिटायर्ड भइसके पछाडि पनि अझै पनि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। आज हामी प्रोफेसर डाक्टर आसमा राणासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर। नमस्ते, धन्यवाद मलाई निम्त्याउनु भएकोमा र मेरो अनुभवको कुराहरू सेयर गर्ने एउटा मौका दिनुभएकोमा म एकदमै कृतज्ञ छु। हजुर डाक्टर साहब, जस्तो अब यहाँको बाल्यकाल त काठमाडौँमै बित्यो होइन, अघि हामीले कुरा गर्दा पनि थाहा पायो, यो रिटायर्ड भइसके पछाडिको जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ, कस्तो फिल गर्दै हुनुहुन्छ? पहिला चाहिँ सुरुमा रिटायर्ड हुँदा त अब यङ नै थियो, 63 इयर्स भनेको धेरै बुढो पनि भएन, भर्खर भर्खर अब नयाँ कुराहरू अलिक एक्सपिरियन्स्ड वेमा सिके जस्तो लाग्थ्यो, तर चटक्कै छोड्दाखेरि साह्रै गाह्रो भयो। 3 वर्ष त निन्द्रै नलाग्ने, अब राति 3 बजे नै उठ्ने, के गरौँ हुने, साह्रै गाह्रो भयो। आफ्टर 4 इयर्स चाहिँ अलिकति चाहिँ आई स्टार्टेड, मैले आफूलाई रिजुभिनेट गर्न थालेँ अनि आई स्टार्टेड माई एक्सर्साइज, योगा अनि फ्लावरिङ प्लान्टहरू, रोज गार्डनहरू आफ्नै घरमा बनाएँ। त्यसपछि चाहिँ अलिअलि सजिलो भयो। त्यो भन्दा नि मैले जस्तै बर्ड्सहरूमा एकदमै मलाई इन्ट्रेस्ट भयो अनि बर्ड्स, कुकु बर्ड्स, अब मेरो घरमा थुप्रै रुखहरू अनि त्यसमा चराहरू आउने अनि पिक्चर्स खिच्ने अनि त्यसैले चाहिँ अलिकति आरामदायी भयो। हजुर, अब यो चिकित्सा क्षेत्र जोखिमको क्षेत्र मानिन्छ होइन, यो क्षेत्र रोज्नको कुनै त्यस्तो खास कारण छ कि अब पारिवारिक एउटा सरसल्लाहमा यो क्षेत्रतिर लाग्नु? कस्तो राम्रो क्वेसन हो है। म चाहिँ एक्चुली जन्मेको कैलालीमा होइन, कैलाली भने मेरो बुवाहरूको मौजा भनौँ न, त्यो बेलामा अब पहिला धेरै जग्गाहरू थियो अनि हामीहरू त्यहाँ चाहिँ हुँ बस्थ्यौँ। अब धेरै जस्तो अब बिहान अब पहिला पहिलाको जमानामा त स्कुलहरू मान्छे 1 क्लासदेखि जान्थ्यो होइन भनौँ न, अनि त्यसपछि हामीहरू अलिकति सानो हुँदाखेरि चाहिँ इन्फ्यान्ट क्लास भनेर त्यो महेन्द्र भवनमा इन्फ्यान्ट क्लास हुन्थ्यो, पहिले अहिलेको जस्तो लो त्यो नर्सरिज अप्पर लोवर केजी अप्पर केजी थिएन, इन्फ्यान्ट क्लास थियो। अनि क्लासहरू हामीहरू त अब स्कुलमा एक घरमै पढेर अनि एक क्लासमा मात्रै जान्थ्यो नि। त्यसपछि के भने हामी धेरै जस्तो गाउँमा टाइम बिताउँथ्यो अनि त्यसपछि त्यहाँ धानसान रोपेपछि मम्मीहरू सबैजना आउँथ्यो, सँगै आउने थियो होइन। त्यहाँ मैले के देखेँ भने कालाजार, मलेरिया हुने अनि सबैजना इभिनिङमा एकदम राम्रो हुने, केही पनि नमाउने, रातभरि ज्वरो आएर फक्लक फक्लक मर्ने उनीहरू अनि भोलिपल्ट नहुने। त्यो देखेर म त के भयो यिनीहरू यस्तो, त्यहाँ डक्टर पनि नै भन्दाखेरि पहिला चाहिँ फाल्सिपेरम मलेरिया एकदमै बढी थियो कि, एपिडेमिक जस्तै गाउँहरूमा कालाजार, त्यसले सबैजना भूतभूत मरेको देखेर मलाई चाहिँ कस्तो लाग्ने के र डक्टर बन्न कति इम्पोर्टेन्ट रहेछ, त्यो पनि गाउँ होइन, कर्मी डाँडा कैलालीमा बसे हामी। अर्को कुरा के भन्ने लाग्यो भने त्यहाँ चाहिँ स्नेक बाइटको एकदमै केस हुने, बसिरह मान्छे त्यो थारूको बच्चाहरू एउटा मुसाको पुवाल हुन्छ दुलो, त्यहाँ औँला हाल्ने नि मुसालाई निकाल्नु अनि सर्पले टोक्दिने, टकटक मर्ने। त्यसले पनि मलाई लाग्यो ओहो कस्तो इम्पोर्टेन्ट रहेछ होइन, अब त्यहाँ स्नेक बाइटहरूको नि ट्रिटमेन्टहरू थिएन, त्यो पनि एकदमै लाग्थ्यो। अरू चाहिँ हामी जस्तै गाउँहरूमा त सबैजना ट्युबवेलबाट पानीहरू थाप्न आउँछ नि, अनि उहाँ त थारू थरुनीहरू त एउटा डोको जस्तो लिएर आउने अनि सानो गाग्री टाउकोमा राख्थ्यो होइन, एउटा गाग्री चाहिँ भिर्ने यहाँनिर, अनि एउटा केटी त मेरो घरको अगाडि यसो देखेँ कि उसले त यस्तो आयो, पानी टक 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 निक त्यो गाग्री भरिरहेको थियो उनीहरू। त्यसपछि एकैछिनमा त बच्चा पायो, त्यही बच्चा पाइ ओरिकन उसले त टपलक्क राखी ओरिकन आफैले सबै गरेर सुत्केरी गरेर अनि
टाउकोमा त्यो एउटा टोकरीमा त्यहाँ राखेर त्यो गाग्री बोक्दै हिँड्यो है म त भा वुमेनहरूलाई यस्तो गाह्रो थियो आफै भनौँ न सेल्फ डेलिभरी गर्ने सेल्फ सबै गर्ने अनि त्यही भएर मलाई सोचेको थिएँ म कैलालीमा नि काम गर्छु अब यतै चाहिँ मेरो बुवा पनि लेखको पनि त्यही सोचाइ थियो अनि म त्यही भएर डक्टर भएँ हजुर त्यस पछाडि यो भन्नलाई अब गाउँकै आफ्ना पेरिफेरीहरू त्यहाँका अवस्थाले नै यहाँलाई डक्टर बन्न प्रेरित गर्यो यो क्षेत्रमा लागिरहँदाका चुनौतीहरू पनि यहाँले पक्कै भोग्नुभयो होला सहज त पक्कै थिएन अब मलाई सब मलाई चाहिँ यो टिच यो स्वास्थ्यतिर जति मान्छेले जटिल भन्छ भने तर इन्जोय गर्ने भएको भएर मलाई केही त्यस्तो जटिल चाहिँ लागेन मलाई चाहिँ सजिलो मलाई के भने इन्ट्रेस्ट भएको भएर होला जस्तै मान्छेलाई कविलाई कविता लेख्न गाह्रो हुँदैन होइन अब भनौँ न किताब लेख्नेहरूलाई किताब लेख्न गाह्रो हुँदैन त्यस्तो गरेर मलाई पनि त्यस्तो जटिल चाहिँ लागेन बट यो चाहिँ यस्तो क्षेत्र कि तपाईँले चाहिँ आफन्तै जस्तो गरेर हेऱ्यो भने त्यो क्लोजनेस चाहिँ एकदमै डेभलप हुन्छ पेसेन्टहरूसँग त्यो पेसेन्ट लाग्दैन आफ्नै परिवार लाग्छ अनि मलाई त त्यस्तै फिल त्यसरी बिताउनु भयो जस्तो अब समग्र महिलाका कुरा गरौँ न होइन महिला स्वास्थ्यका कुरा अब यहाँ त विभिन्न क्याम्पहरू राख्दै विभिन्न हस्पिटलहरूदेखि लिएर हरेक ठाउँमा यहाँ पुग्नु भएको छ नेपालको होइन रिसर्चहरू पनि उस्तै गर्नुभएको छ यो समग्र हाम्रो नेपाली महिलाहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ रक्षा अहिले त अब धेरै फरक छ हामीहरू काम गर्न थालेँ म 2038 सालमा 38 सालमा भनेको अब अहिले कति वर्ष भयो त 2 वर्ष त्यो भएर अहिले त 81 भयो होइन 42-43 वर्ष भयो त्यो र अहिलेमा धेरै फरक छ होइन पहिला चाहिँ पहिला अब जति हामी म फर्स्ट सुरुमा चाहिँ प्रसूति गृहमा 2 वर्ष जति काम गरेँ होइन पहिला जति बिरामीहरू आउँथ्यो त्यो चाहिँ अब आफ्नो अब धेरै जस्तो काठमाडौँकै मान्छे आउने अनि प्रसूति गृहमा भक्तपुरको मान्छेहरू धेरै आउने होइन त्यस्तो थियो अनि सानोतिनो हस्पिटल नर्सिङ होम त जिरै थियो ठुलो हस्पिटल भने नि प्रसूति गृह थियो पछि चाहिँ टिचिङ हस्पिटल 2040 सालमा मात्रै बनेको होइन अनि त्यही भएर चाहिँ मेरो चाहिँ मलाई चाहिँ त्यहाँ भक्तपुरहरूको बिरामीहरू धेरै आउने तर पाहाडहरूको आयो भने चाहिँ एकदमै जटिल भएर मात्रै जसलाई चाहिँ ट्राभल गर्न सक्थ्यो त्यसरी आउँथ्यो अहिले जस्तो हेलिकप्टरबाट लिफ्टिङ हुँदैन थियो गाह्रै थियो कस्ता कस्ता जटिल अवस्थामा केसहरू यहाँ सामु आइपुगेर यहाँले हेर्नु मैले समग्रमा के देखेँ भने एउटा चाहिँ हाम्रो कल्चरलाई यसो हेर्ने हो भने पहिला चाहिँ बिरामीहरू चाहिँ बच्चा पाउने आउने बेलामा टन्न खाएर आउने दही अन्डा फुल अनि त्यस्तो खाएर आउँदाखेरि चाहिँ अपरेसन गर्नु पऱ्यो भने त त्यो सबै पेटमा हुने भुँडीमा भनौँ न अनि त्यो एनेस्थेसिया दिँदा सुँगाउन पर्दा दुःख त्यस्तो गर्दा त उनीहरूलाई गाह्रो हुने होइन त्यो बान्ता गर्ने यस्तो गाह्रो थियो एउटा चाहिँ नलेज पहिलाको चाहिँ थिएन अब हामी गाउँ घरहरूमा चाहिँ सबै त्यो एउटा टेन्डेन्सी थियो बिरामीहरूलाई कसरी पठाउँदै भन्दा अहिले चाहिँ प्रसव अवस्थामा केही नखुवाउनु सकेसम्म अपरेसन गर्नुपर्छ कि केही गर्नु अपरेटिभ प्रोसिडियर गर्नुपर्छ कि होइन सानोतिरले भन्नु भने पनि शल्य क्रिया गर्नुपर्छ कि भनेर खुवाउँदैन नि त्यो बेलामा चाहिँ त्यसरी खान टन्न खानिदिएर आउने अनि मैले देखेको प्रसूति गृहहरूमा चाहिँ धेरै धेरै कुराहरू चाहिँ मैले शिक्षा पाएँ त्यहाँ एकचोटि चाहिँ एउटा बिरामी पाहाडबाट आइरहेको थियो अनि उसको चाहिँ हात एउटा बच्चाको हात चाहिँ बाहिर निक्लिएको थियो यति सुन्निएको हात थियो अब हामीहरू पनि अब केटाकेटी थियो यो गर्नुहुन्छ यो गर्नुहुन्न भने कमै थाहा थियो अनि त्यसपछि तुरुन्त हामीले चाहिँ बच्चालाई चाहिँ उल्टो भयो त्यो हात चाहिँ भित्र पसाएर खुट्टाबाट तानेर बच्चालाई निकाल्यो निकालेको त एक हप्तामा त पिसाबहरू सबै चुहियो त्यस्तो त्यस्तो बाहिरको केसहरू डोकोहरूमा त्यसरी लिएर आउँथ्यो होइन अनि त्यो एउटा चाहिँ हात बाहिर पहिला आउने कहिले चाहिँ खुट्टाहरू ट्विन्स भयो ट्विन्स बेबीमा दुईवटा बच्चा भयो भने दुइटै खुट्टाहरू भयो भने एउटा बच्चाको दाहिने खुट्टा एउटा बच्चाको देब्रे खुट्टा त्यस्तो निक्लेको हुने अनि मेरो
मैले त्यहाँ प्रसूति गृहमा एउटा यस्तो इन्ट्रेस्टिङ केस मैले हामीले पहिलाको जमानामा चाहिँ यस्तो अल्ट्रासाउन्डहरू गर्ने होइन 1982 मात्रै आयो डक्टर बसन्त लाल श्रेष्ठ भन्ने डाक्टर साहबले इन्ट्रोड्युस गर्नुभएको 1982 अब त्योभन्दा अगाडि त हामी कसलाई पनि थाहा हुँदैन थियो के बच्चा छ कि अगाडि साल छ कि सिम्टम्सबाट मात्रै थाहा हुन्थ्यो ठ्याक्क एक्युरेटली डायग्नोज हुँदैन थियो अनि बच्चाहरू पनि एबनर्मल बच्चाहरू है 2040 यति कन्जनाइट बेबीहरू चाहिँ एबनर्मल बेबीहरू म्यालफर्म बेबीहरू एकदमै थियो जन्मेको मलाई याद छ त्यो बेलामा अनि एक एउटाको सन्दर्भमा चाहिँ एउटा हाम्रो भनौँ न एडमिसन रुम थियो प्रसूति गृहमा एउटा बच्चाको चाहिँ दुईवटा खुट्टा मात्रै आयो अनि बच्चा नै निक्लिरहेको थिएन त्यो बच्चाको दुईवटा खुट्टा तान्दा तान्दा अब त्यो बेलामा हाम्रो त्यस्तो नलेज पनि थिएन कि यसलाई अल्ट्रासाउन्ड गरौँ एक्सरे गरौँ बच्चा के छ भनेर त्यस्तो नगर कि हामीले बच्चा तान्दा तान्दा बच्चाको त दुईवटा टाउको एउटैमा जोडिया रहेछ कि तर कस्तो अचम्म के त्यस्तो तानेर फोर्सले देखेको नि त्यो आमालाई के पनि नभएको आमाको केही घाउ पीडाहरू नभएर मजासित त्यो बच्चा निक्लियो त्यो नर्मल त होइन त्यो बच्चा होइन दुईवटा टाउको भएको त्यस्तो डक्टर अन्नपूर्ण डाक्टर साहब र म डक्टर अन्नपूर्णमा एकदमै मन पराउँथेँ अनि उहाँ र मैले त्यो बच्चा निकालेको याद छ सफलता पनि मान्नुभयो अनि केही पनि नभएको आमालाई हुन्छ हामी अन्य केसहरूको बारेमा र यहाँका आफ्ना भोगाइहरूको बारेमा पनि फेरि कुराकानी गरिनेछौँ अहिले पनि कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी कुराकानी गरिरहेका छौँ प्रोफेसर डाक्टर आस्मा राणासँग विशेष गरी महिला स्वास्थ्यको बारेमा आजको कुराकानी केन्द्रित रहेको छ डाक्टर साहब जस्तो अगाडि अब यहाँले विभिन्न केसहरूको बारेमा भन्नुभयो होइन अब यहाँको रिसर्चहरूमा हेर्ने हो भने अलिक बढी यहाँको संलग्नता अब यहाँले किताब पनि निकालिसक्नु भएको छ जस्तो अब एबोर्सनको कुरा त्यसै गरी आङ खस्ने समस्या जुन महिलाको एकदमै प्रमुख समस्याको रूपमा लिइन्थ्यो अझै पनि त्यो छ होला गाउँघरतिर पूर्ण रूपमा चाहिँ नियन्त्रण भएको छ जस्तो मलाई लाग्दैन होइन कस्तो छ यसको अवस्था यो सिनारी अलिकति बताइदिनुहोस् न यस्तो कि अब पहिलाको जमानामा छ यस्तो अबर्सन पिलहरू थिएन होइन अबर्सन गर्ने क्याक भन्छ कम्प्रेन्सन अबर्सन केयर सर्भिसहरू थिएन होइन तर अनि मान्छेहरू चाहिँ जस्तै प्रेग्नेन्ट भयो होइन प्रेग्नेन्ट भयो भने चाहिँ अब उनीहरूले चाहिँ के जङ्गलमा गएर त्यो काठहरू हाल्ने होइन के गर्ने त्यस्तो के गोबर हाल्ने त्यस्तो मैले अबर्सन स्टडी चाहिँ हत्या गर्नको लागि बच्चालाई जस्तै अब त्यो प्रेग्नेन्सी नचाहेको पनि हुन्छ या कसरी अब मतलब नचाहेको प्रेग्नेन्सीलाई एन्ड गर्नलाई उनीहरूले गोबर ढुङ्गा अनि काठहरू हालेर पाठे गरेर चिरिएर त्यसो आउने होइन अनि एकचोटि चाहिँ के भयो हामीले हात यस्तो हाल्दाखेरि त त्यो जुगाहरू नै हातमा परेको के मतलब चाहिँ त्यो काठहरू हालेर अनि त्यो इन्टेस्टिनल ट्र्याक ट्रमा भयो नि त्यहाँबाट जुगाहरू आएर चाहिँ मेरो हातमा त्यस्तो टोकेको जस्तो भएको है त्यस्तो हुन्थ्यो कि अनि कतिजनालाई बल्ल बल्ल बचाउँथ्यो त्यहीमा डक्टर मल्ल होइसिन्थ्यो त्यो प्रसूति गृहमा अनि उहाँ चाहिँ पेसेन्टहरूलाई एकदमै केयर गर्ने म्याम अनि त्यसमा एकचोटि एउटा पेसेन्टको नाम चाहिँ भङ्गेरी थियो ओहो उसको त छिया छिया परेर इन्टेस्टिनहरू सबै त्यो गोबरहरू राखेर के भएको अनि उहाँलाई म्यामले असाध्यै मेहनत गरेर त्यो पेसेन्ट चाहिँ बचेको याद छ है अब अहिलेको कालमा चाहिँ अब अबर्सनको चाहिँ मिसयुज पनि भइरहेछ होइन जस्तै कन्ट्रासेप्सन मान्छेहरूले युज नगरेर अब नयाँ टेक्नोलोजी आयो अब पिल्सहरू आयो होइन अबर्सन पनि सस्तैमै हुने भयो भनेपछि उनीहरूले चाहिँ यो परिवार नियोजनको औषधिहरू चाहिँ नयुज गरेर अनि बारम्बार अबर्सन गर्ने कि एकजना त मैले देखेको 12 पनि 12 पालमा त लास्टमा उसको चाहिँ त्यो अबर्सन त्यो एकदमै पाठेघरको मुख
टाइट भएको भएर त्यो गर्दाखेरि चाहिँ पुरा गएछ त्यो त ट्युब्सहरूमा. त्यसो गरेर रगत भएर पेरिटोनियममा नि अब पेटभित्र नै रगत हुन गयो. ओभर युज र मिसयुज पनि बढी भइरहेछ. तर राम्रोसित युज कन्ट्रासेप्सन चाहिँ यो चाहिँ युज गर्नुपर्छ मान्छेले. अनि यो चाहिँ अल्टरनेटिभ होइन, कन्ट्रासेप्सनको अल्टरनेटिभ चाहिँ अबर्सन गर्ने होइन. तर त्यस्तै भइरहेको छ. जस्तो अब एउटा डाटालाई मैले पनि हेरेको थिएँ होइन, त्यो डाटा अनुसार चाहिँ कस्तो भने हरेक दिन दुईजना सुत्केरी महिलाहरू अब सुत्केरी गराउने क्रममा आउने क्रममा चाहिँ उहाँहरूको डेथ भएको भन्ने चाहिँ तथ्याङ्क पनि रहेछ. के हो डाक्टर साहब, त्यही नै सत्यता हो अथवा यो के कारणले हुन्छ यस्तो? अझै पनि के सन्दर्भमा गर्भवती भएर बच्चा पाउने? हजुर हजुर, प्रत्येक दिन दुईजना सुत्केरी महिलाको चाहिँ मृत्यु हुन्छ भन्ने कुरालाई. यो त हाम्रो मेटर्नल मोर्टालिटी होइन, अब हाम्रो लक्ष्य त 112 मात्रै गराउने हो, अब अहिलेसम्म नै बढी छ. एउटा त यो अबर्सन रिलेटेड पनि हुन्छ, यो त प्रसवमा पनि हुन्छ. कति चाहिँ अभोइड गर्न सकिन्न होइन, अब त अभोइड गर्न चाहिँ हामीले के कुरा सक्छ भने पहिलादेखि नै डायग्नोज गर्ने. एन्टिनेटल केयर राम्रो भयो भने जस्तै हरे अहिले भन्छ नि हाम्रो नेपालको गभर्मेन्टको सन्दर्भमा 8 एन्टिनेटल प्रेग्नेन्सीदेखि गर्नुपर्छ भनेर होइन. तर 8 भन्दाखेरि सबै एकैचोटि गचक मचक गरेर गर्ने होइन. तर जस्तै नि अब हामी प्रेग्नेन्सीमा चाहिँ फर्स्ट सिम्टम नै चाहिँ महिना रोकिने हो. रोकिने बित्तिकै जानु चाहिँ एकदमै राम्रो हो. त्यसपछि फर्स्ट 3 भनौँ न 13 चाहिँ एटलिस्ट दुईचोटि जानु ठिक छ. अनि त्यसपछि 20 हप्ता भने एकदमै इम्पोर्टेन्ट होइन. त्यसमा चाहिँ ब्लड प्रेसरहरू बढ्दा देख्न सक्छ होइन, सिभियर प्रिएक्लाम्सिया होइन, एक प्रिएक्लाम्सिया भने ब्लड प्रेसरहरू जस्तै नर्मल वुमेनलाई पनि हुन्छ कि प्रेग्नेन्सीले गर्दा. त्यही 20 चाहिँ एकदमै इम्पोर्टेन्ट हो, चाहिँ हस्पिटलमा जानै पर्छ. 20 गयो भने के हुन्छ भने ब्लड प्रेसरहरूको पनि थाहा हुन्छ होइन. अनि त्यसपछि ट्विन्सहरू चाहिँ हामी 13 थाहा हुन्छ, अलिक पहिल्यै 8 नै थाहा हुन्छ. तर के टाइपको ट्विनहरू, 2 बच्चा छ कि त्यो पनि थाहा हुन्छ. अनि त्यस्तै 24 to 28 होइन, सालहरू अगाडि आयो कि त्यो थाहा हुन्छ. त्यो पहिलादेखि त्यसरी राम्रोसित जचाउनु पर्छ. हामीहरू सोध्छ कि ओके बच्चा मात्रै पाउन हस्पिटल होइन, पहिलादेखि नै अब चाहिँ सब हस्पिटलमा चाहिँ महिना रोकिने बित्तिकै जानु चेक गर्नुपर्छ. जस्तो अब यो त मैले प्रसूतिका कुरामा मात्रै केन्द्रित रहेर सोधेँ होइन, जस्तो समग्र महिला होइन, अब हामी महिलाहरूको कस्तो हुन्छ नि घरको कामकाजमा व्यस्त रहँदा ससाना कुराहरूलाई व्यवस्था गरिने, अनि जब त्यो रोगले विकराल रूप लिइसके पछाडि बल्ल हस्पिटल धाउने, डक्टर धाउने गरिन्छ होइन. यी सबै पारिवारिक बन्धनका कारण, आफ्नो काम व्यस्तताको कारणले पनि नेपाली महिलाहरूले त्यति आफ्नो स्वास्थ्यमा ध्यान दिएको जस्तो चाहिँ पाइँदैन. समग्र नेपाली महिलाहरूले आफ्नो स्वास्थ्यलाई स्वस्थ रूपमा अगाडि बढाउन चाहिँ के कुरामा ध्यान दिनु पर्ला? कति कति समयमा यो डक्टर चेक जाँचको लागि चाहिँ जानु पर्ला? के गर्नु पर्ला डक्टर? यो त युनिभर्सली सबै ठाउँमा नि हरेक वर्ष एकचोटि चेक गर्नु त एकदमै राम्रो हो. तर यस्तो हाम्रो चाहिँ जस्तै हामीले हेर्छ नि, अब वुमेनहरूले एउटा बच्चा पाएपछि अर्को बच्चा प्रेग्नेन्ट नभएसम्म डक्टर कहाँ जाँदैन, त्यस्तो होइन. बच्चाहरू पाइसकेपछि पनि एटलिस्ट बच्चा 4 एटलिस्ट जचाउनु पर्छ भन्छ पिर पेरियममा होइन. अब बच्चाको स्वास्थ्यको निम्ति जस्तै अब इन्जेक्सन खोपहरू लगाउँदा नि डक्टरहरूलाई जचाउने, त्यस्तो गऱ्यो भने अब बच्चा नचाहेको भए कन्ट्रासेप्सनको अब कसरी बच्चा नगर्ने त भनेर त्यो गर्ने, त्यस्तो गर्नुपर्छ. अनि फेरि कहिले कहिले हुन्छ कि थुप्रै बच्चा, अहिले त अब त्यो खास त अहिले कमै छ, धेरै बच्चा चाहिँ धेरै बच्चा हुने कम छ होइन होइन र म्याम, किनभने अहिले त सबैजना हाम्रो यङ मान्छेहरू त सबै विदेश जान्छ, उनीहरू कति पछि आउँछ. त्यही भएर हाम्रो चाहिँ अब धेरै वुमेनहरू चाहिँ छिटो प्रेग्नेन्ट हुँदैन, या एउटा या 2 हुन्छ, जन्मदर पनि कम भइरहेको छ. अनि तर चाहिँ अब जस्तै उनीहरूको पाठेकर खसेको छ के छ, यस्तो सबै देखाइरहनु पर्छ. त धेरै जस्तो हामी चाहिँ सम्झिन्छौँ कि बच्चा पाएपछि अरू प्रब्लम हुन्न भनेर, तर त्यस्तो होइन. कहिले कहिले यस्तो पनि हुन्छ कि हाम्रो यो पिसाबहरू पनि चुइने हुन्छ,
खोक्दाखेरि चुहिने त्यो चाहिँ एकदमै ध्यान हुन्छ अनि डक्टरलाई टाइममा किनभने पिसाबहरू चुहिरहेको त ठिक होइन नि होइन त्यसले इन्फेक्सन पनि हुनसक्छ त्यही भएर चाहिँ जचाउनु महिलाको यो शारीरिक स्वास्थ्य मात्र होइन महिलालाई महिलाको मानसिक स्वास्थ्य चाहिँ कतिको आवश्यक छ त्यो त झन् धेरै छ होइन अब जस्तै हाम्रो त ट्रमाहरू त यस्तो बच्चा पाउँदा नि छोरी पायो भने नि सबजना रिसाउँछ घरको त्यसपछि कतिचोटि मैले देखेको छु कि छोरी पाएपछि त्यो पेसेन्टको ब्लड प्रेसरै नै हाई हुने कि घरमा सबैले चाहिँ अब छोरी भयो भनेर अलिकति ठस परेर त्यस्तो तनाव हुन्छ होइन मेन कुरा त सबभन्दा इम्पोर्टेन्ट चाहिँ बच्चा भइसकेपछि उसको मनस्थिति एउटा एउटा चेन्ज अफ लाइफ भयो होइन भर्खर अब सी वाज यङ फेरि 9 महिनासम्म बच्चा रह्यो फेरि बच्चालाई दुध खुवाऊ होइन त्यो बच्चालाई ठुलो बनाऊ उसको जिम्मेदारी त एकदमै धेरै भयो सो पेरिपार्टम पिरियड बच्चा पाइसकेपछि पिर पिरियममा एकदमै ख्याल गर्नुपर्ने हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ डाक्टर साहब जस्तो अब सफलताका कथाहरू त धेरै यहाँले बुझ्नुभयो होला यत्रो 35 वर्ष दौरानमा त्यस्तो कुनै केस यहाँसँग यहाँले फेस गर्नु पऱ्यो जुनलाई एकदमै जटिल अवस्थामा भएर यहाँले समाधानै गर्न नसक्नु भएको त्यस्तो त मैले केही पाइनँ होइन पहिला अब अहिले नेपालमा चाहिँ पहिला हेरि एकदमै सबैको सुपर स्पेसियालिटी आयो होइन युरोगाइनेकोलोजी पिसाबहरूको बारे आयो अनि त्यो आङ खस्ने बारे आयो होइन एन्डोक्रिनोलोजी वुमेन्स होइन उनीहरू अनि अर्को इन्फर्टिलिटीमा एकदमै अहिले चाहिँ एकदमै राम्रो भइरहेछ बच्चा नहुने निसन्तानहरू पनि भइलाई पनि अब बच्चा हुने भइरहेछ होइन त्यो अब धेरै राम्रो भइरहेछ पहिला चाहिँ अब हामीले गर्न नसकेको भनेको धेरै ल्याप्रोस्कोपिक सर्जरीहरू त्यस्तो पहिला धेरै हुँदैन थियो अहिले रुटिन भइसक्यो अहिले चाहिँ अल्ट्रासाउन्ड त एकदमै रुटिन भयो ल्याप्रोस्कोपिक सर्जरी अहिले गाइनीको अब युट्रसहरू निकाल्ने पनि ल्याप्रोस्कोपिक भएको छ होइन अरू विदेशमा चाहिँ रोबोटिक सर्जरी गर्छ डक्टरहरूले चाहिँ बसी बसिकन सबै सर्जरी गर्छ त्यो चाहिँ त्यति गाइनोकोलोजीमा चाहिँ डेभलप भएको छैन अरू चाहिँ धेरै जस्तो चाहिँ अब हाम्रो नेपालमा पनि त्यति नराम्रो घटना चाहिँ यहाँले फेस गर्नु परेन जस्तो अब रिटायर्ड जिन्दगीमा हुनुहुन्छ अबको योजना चाहिँ कस्तो छ हुन त अझै पनि यस क्षेत्रमा हुनुहुन्छ अहिले म पेरिनेटल सोसाइटीमा अहिले प्रेसिडेन्ट छु हाल अनि मैले चाहिँ पहिला नेसग हाम्रो नेपाल सोसाइटी अफ अब्स्टेट्रिक्स एन्ड गाइनोकोलोजीको प्रेसिडेन्ट थिएँ सफग नेसन साउथ एसियन फेडरेसन अफ अब्स्टेट्रिक्स एन्ड गाइनोकोलोजीको प्रेसिडेन्ट थिएँ म चाहिँ यो तिनैवटा संस्थानहरूलाई संलग्न गरेर अहिले चाहिँ आई वान्ट टु फोकस मोर अन जो हामीले गर्न सजिलैसँग सक्छ होइन जस्तै अरूहरूसँग बेग गर्नु पर्दैन माग्नु पर्दैन जस्तै मलाई ब्रेस्ट फिडिङलाई चाहिँ अलिकति प्रमोट गर्ने मेरो इच्छा छ किनभने बिइङ अब पेरिनेटोलोजिस्ट होइन अब त्यो चाहिँ जो सजिलै कुरा हो त्यसलाई चाहिँ अलि धेरै गर्न मन लाग्छ अनि सानो बच्चा प्रिटर्म बेबीहरूलाई न्यानो बनाएर बचाउने हाम्रो चाहिँ नेपालमा चाहिँ बच्चाहरू चाहिँ धेरै बच्चाहरू मर्छ 7 दिनमा नि धेरै मर्छ होइन 1 महिनामा नि धेरै मर्छ त्यो इन हाम्रो मोर्टालिटी रेट एकदमै हाई छ त्यही भएर मैले चाहिँ सानो बच्चाहरूलाई चाहिँ न्यानो बनाउनलाई र क्याङ्गरू मदर केयर भन्छ हाम्रो पेरिनेटल सोसाइटीमा हाम्रो साथीहरू जस्तै धेरै डक्टरहरूले राम्रो काम गरिरह हुन्छ एउटा डक्टर कल्पना सुवेदी चाहिँ मैले नाम आयो डक्टर सुनिल राजा मानन्द उहाँको नाममा उहाँहरूले कङ्गारू मदर केयरमा एकदमै राम्रो काम गरिरहनु भएको छ म चाहिँ उहाँहरूलाई हेल्प गरेर अलि यसलाई प्रोत्साहन गर्न चाहन्छु हुन्छ यहाँको योजनाले सार्थक रूप पाओस् हामी यो कामना गर्दै यहाँसम्म आइदिनु भयो आफ्नो अनुभवहरू राखिदिनु भयो यहाँलाई धन्यवाद छ मेरो पनि एकदमै धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ प्रोफेसर डाक्टर आस्मा राणासँग अर्को हप्ता नयाँ अतिथिको साथमा हामी उपस्थित हुनेछौँ तबसम्मका लागि क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला नमस्कार